हेलो फ्रेंड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ अब विन्टर सिजनमा चाहिँ यो इम्पेसन फ्लावर चाहिँ मेरोमा फुलिरहेको थिएर चाहिँ तपाईहरुले चाहिँ शेयर गर्दैछु। यो इम्पेसन फ्लावर पनि एकदम विन्टर सिजनमा चाहिँ एकदम राम्रोसँग फुल्छ। यो इम्पेसन फ्लावर तपाईहरुकोमा अहिले छ भने यसको कटिङ पनि एकदमै सजिलो चाहिँ विन्टर सिजनमा लाग्छ। यसको अब कलरहरू धेरै नै पाइन्छ। यो मेरो डबल लेयरमा छ भने चाहिँ यसको चाहिँ अब सिंगल लेयरमा पनि तपाईहरुले पाउन सक्नुहुन्छ। अब यो इम्पेसन फ्लावर चाहिँ एकदम सकुलेन्ट टाइपको प्लान्ट हो, साथै अब एकदमै नाजुक हो। त्यही कारणले चाहिँ अब तपाईहरुले यता अब यसलाई गोडगाड गर्दा चाहिँ एकदमै केयरफुली गर्नु होला, किनकि यसको हाँगा भाँच्यो भने पनि यो चाहिँ अब एकदमै यसको जुन हाँगाहरू हुन्छ एकदमै कोमल हुन्छ। त्यही कारणले चाहिँ यसलाई चाहिँ जब तपाईहरुले गोडगाड गर्नुहुन्छ त्यति बेला चाहिँ एकदम केयर गरेर चाहिँ गर्नुहोस्। साथै अब यो तपाईहरुले अहिले तपाईहरुले लाउनु चाहनुहुन्छ भने चाहिँ यो इम्पेसन जुन फ्लावर छ त्यो चाहिँ अहिले एकदमै छिटो चाहिँ कटिङ लाग्छ। त्यही कारणले तपाईहरुलाई मैले यो शेयर पनि गर्न खोजेको। यो चाहिँ अब जुन गरम सिजन हुन्छ त्यति बेला चाहिँ अब एकदमै यसलाई चाहिँ बचाउनु एकदम गाह्रो पर्छ, किनकि एकदमै तातो पनि हुन्छ। साथै अब रेनी सिजन, समर सिजन साथै रेनी सिजनमा चाहिँ यसलाई बचाउन एकदमै गाह्रो हुन्छ, किनकि यसको पत्ताहरू हाँगाहरू चाहिँ एकदम कोमल भएकोले गर्दाखेरि चाहिँ अब पानी परिरहेको हुन्छ। त्यही माथि गरम भएकोले गर्दा चाहिँ एकदमै गलेर चाहिँ यो मर्न सक्छ। त्यति बेला चाहिँ तपाईहरुले ग्रिन नेट छायातिर राख्यो भने चाहिँ यसलाई बचाउन सक्नुहुन्छ। यो विन्टर सिजनमा फुले पनि यसलाई चाहिँ अब तपाईहरुले केयर गर्नुभयो भने चाहिँ तपाईको एउटै बोटै अब सालभरि नै रहन्छ। यो मेरो पहिलाको सालको नै हो। यसबाट त मैले धेरै नै यसलाई प्लान्टहरू चाहिँ कटिङ लगाएर चाहिँ यसलाई बढाएको छु। यो त अब रेडमा भयो। तपाईहरुले इम्पेसन फ्लावरलाई चाहिँ अब विन्टर सिजनको फ्लावर पनि भन्न सक्छौँ, तर यो जहाँ चाहिँ अब ठन्डा ठाउँ हुन्छ त्यहाँ चाहिँ यो इम्पेसन फ्लावर चाहिँ सालभरि नै फुलिरहन्छ। अब विन्टर सिजनको फुल पनि भन्न सकिँदैन, किनकि अब यो जहाँ चाहिँ अब एकदमै ठन्डा हुन्छ, ठन्डा ठाउँमा चाहिँ यो चाहिँ तपाईहरुले सालभरि नै यसको फुल चाहिँ पाउन सक्नुहुन्छ। तर गरम महिनामा चाहिँ गरम ठाउँ जहाँ छ त्यहाँ चाहिँ अब रेनी सिजनमा चाहिँ यो मर्छ, कति अब केयर गरेन भने मर्छ पनि, अनि यसलाई बचाउनु पनि एकदमै गाह्रो हुन्छ। अनि नेक्स्ट चाहिँ अब यो बेगोनिया फ्लावर पनि यो समरमा पनि हुन्छ अनि विन्टर सिजनमा पनि एकदमै राम्रो फुल दिने बेगोनिया फ्लावर हो। यसलाई चाहिँ अब यो पहिलाको मेरो जुन बोट थियो त्यसलाई नै मैले हाँगाहरू काटेर चाहिँ यसलाई राखेको थिएँ। हेर्नुहोस्, अब यसको पनि गाछ त एकदमै राम्रो भएर आएको छ अनि अर्को चाहिँ फुल्न थालेको छ। तपाईहरुले यो पनि विन्टर सिजनमा अब फुल दिने फ्लावर हो अनि समर सिजनमा पनि दिन्छ। अहिले पनि तपाईहरुले चाहिँ यसको फुल चाहिँ पाउन सक्नुहुन्छ। यो पनि एउटा सकुलेन्ट टाइपको फ्लावरै हो। इम्पेसन फ्लावरहरू चाहिँ मैले धेरै नै कटिङहरू लगाएर चाहिँ यसलाई चाहिँ बढाएको छु। फ्रेन्ड्स, आजलाई चाहिँ म यतिमै नै बिदा लिन चाहेँ। अनि जो चाहिँ मेरो नयाँ भ्युअर्सहरू अहिले हेर्नुहुँदैछ उहाँले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। अनि मन पऱ्यो भने लाइक पनि गरिदिनु। साथै अब तपाईहरुको विचार के आउँछ त्यो पनि कमेन्टमा चाहिँ अवश्य राखिदिनु होला। आजलाई चाहिँ म बिदा लिन चाहेँ। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मलाई बाइ बाइ।